जातीय विभेद आजको मात्रै समस्या होइन। आज मात्रै मान्छे मारिएका होइनन्, आज मात्रै बलात्कार भएको होइन। हुन त लामो लामो इतिहास भएका मानवता विरोधी, समानता विरोधी कुराहरूलाई हामीले बढारेर नफालेको होइन। तर किन जातीय विभेद चाहिँ यति कठोर यसरी जेलिएर बसेको छ? आउनुहोस् लेखक तथा विश्लेषक, राजनीतिज्ञ आहुतिसँग यस बारेमा संवाद गरौँ। आहुतिज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दलित को हुन् अनि यो जातीय विभेद यसरी संस्थागतै भए जस्तो चाहिँ कसरी भयो? हिन्दू समाजभित्र आर्थिक, राजनैतिक र सांस्कृतिक रूपमा एउटा वर्ण व्यवस्थाको नाममा एउटा प्रणाली स्थापना भयो। त्यो प्रणालीभित्र पानी समेत अछुत बनाइएकाहरूलाई त्यति बेला अछुत भनियो। पछि उनीहरूको सङ्घर्ष आधुनिक कालमा निर्माण हुने क्रममा उनीहरूले आफ्नो सङ्घर्षको परिचयको रूपमा दलित भनेर आफूलाई परिभाषित गरे। अब यो संस्थागत भनेर तपाईँले शब्द प्रयोग गर्नुभयो। संस्थागत मात्रै होइन, यो चाहिँ व्यवस्था हो। यो चाहिँ जात व्यवस्था हो होइन। यो चाहिँ आर्थिक, राजनीतिक र सांस्कृतिक व्यवस्था हो। जात व्यवस्थाको निश्चित अर्थतन्त्र हुन्छ, निश्चित राजनीति हुन्छ र निश्चित त्यसको सांस्कृतिक मनोविज्ञान हुन्छ। यो कुनै एउटा संस्थागतताको कुरा होइन। यो सिङ्गो दक्षिण एसियाको समाज नै जात व्यवस्था यसको मुख्य मेरुदण्ड हो। त्यो जात व्यवस्थाले नै यहाँका वर्गहरू निर्माण गर्न उत्प्रेरित गर्छ। त्यो जात व्यवस्थाले नै यहाँको राजनीति निर्धारण गर्छ र अर्थतन्त्रमा पनि को हावी हुने निर्धारण गर्छ। त्यसकारणले यो चाहिँ सिङ्गो प्रणाली हो। जसरी हामी पुँजीवाद भन्छौँ, सामन्तवाद भन्छौँ, भन्या जस्तै जात व्यवस्था पनि आफैमा एउटा राजनैतिक, आर्थिक र सांस्कृतिक एउटा व्यवस्था हो। त्यस कारण यो सामान्य संस्थागत कुरा मात्रै होइन। तपाईँले भनेको चित्र एउटा संस्थागत कुराको मनोवैज्ञानिक पाटोदेखि राजनीतिक पाटो, शास्त्रीय पाटो बुँदा जाँदै गर्दा चाहिँ तपाईँले देख्नुभएको कस्तो कस्तो भोगाइहरू देख्नुभएको छ? तीनवटा क्षेत्र हुन्छ यसको, किन समाजका तीनवटा क्षेत्र हुन्छन् नि त। पहिलो यसको अर्थतन्त्रको क्षेत्र हुन्छ। अर्थतन्त्रको सन्दर्भमा हेऱ्यो भने चाहिँ यो जात व्यवस्थाबाट तल पारिएकाहरू कहिले पनि अर्थतन्त्रको मूल भूमिकामा आउनु पाउँदैनन्। जस्तै म त्यसलाई उदाहरण राखौँ। अहिले भनौँ न, अहिले लोकतन्त्रमा सामान्यतः चर्चा गरिन्छ नि, सबैलाई ऋण लिने छुट छ, सबैलाई व्यवसाय गर्ने छुट छ, सबैलाई पैसा कमाउने छुट छ। तर जात व्यवस्थाले निश्चित मान्छेहरूलाई पैसा कमाउने अनुमति दिन्छ, अरूलाई दिँदैन। कसरी दिँदैन भन्यो भने आज व्यवसाय गर्नु पर्यो भने उसले पैसा चाहियो, उसलाई लगानी चाहियो। त्यो लगानी कहाँबाट आउँछ भन्यो भने कि त आफ्नो जमिन बेचेर पैसा निकाल्नु पर्यो या त बैङ्कसँग लिनु पर्यो होइन। जमिन बेचौँ, जात व्यवस्थाले जमिन राख्नै दिएको छैन दलितलाई। अब बैङ्कमा ऋण लिन जाउँ, उसले कोल्याटर माग्छ। ऊ कसरी जम्मा गर्छ त उसले पैसा? भनेपछि उसले लगानी गर्ने पैसा जम्मा गर्न सक्दैन। यो हो जात व्यवस्थाको अर्थतन्त्रको मोडेल होइन। आर्थिक क्षेत्रमा काहीँ पनि ऊ अगाडि बढ्न सबै द्वारहरू बन्द हुन्छ। अब राजनीतिक क्षेत्रमा के हुन्छ त भने यो जात व्यवस्था अन्तर्गतको राजनीतिले के गरिदिन्छ त भने निर्णय गर्ने ठाउँमा ती मानिसहरू पुग्न नै सक्दैनन्। त्यसको उदाहरणको निम्ति भनौँ न, अहिले नेपालमा जति पार्टी चलिरहेका छन्, इन्डियामा जति पार्टी चलिरहेका छन्, राजनीतिक पार्टीहरू, ती सबैले लोकतन्त्रको कुरा गरेका छन्। भोट हाल्न सबैले पाइन्छ भनेका छन्, पार्टीमा सबै नेता बन्न पाइन्छ भनेका छन्। तर निर्णय गर्ने मूल ठाउँहरूमा उनीहरू त्यहाँ पर्याप्त मात्रामा पुग्न नै सक्दैन। किन त्यस्तो सक्दैनन् त भने ती पार्टीहरू स्वयं जात व्यवस्थामा आधारित छन्। यसको राजनीति यो हो होइन। निर्णय गर्ने ठाउँमा उनीहरू पुग्न सक्दैनन्। अब जहाँसम्म अब संस्कृतिको क्षेत्रमा कुरा गर्ने भने यसको संस्कृति के हो त? जात व्यवस्थाको संस्कृति के हो भने बहिष्करण गर्दाखेरि चाहिँ आफ्नो दायित्व पुरा गरेँ भनेर ठान्ने। मैले दायित्व पुरा गरेँ हुन्छ यसको होइन। जात व्यवस्था भइसकेपछि त्यो कहिले पनि कोहीसँग बराबर हुँदैन, कि तल हुन्छ कि त्यो माथि हुन्छ होइन। भनेपछि प्रत्येक मान्छेलाई जातको आधारमा हेर्ने दृष्टिकोण बन्छ यसको। त्यस कारण यो त तपाईँले सोधेको प्रश्नको उत्तर त घटनामा दिएर त साध्य नै छैन। यो त प्रणालीमा हेर्नु पर्यो हामीले होइन। प्रणालीमा हेऱ्यो भनेदेखि यो त पल पलमा, 1 सेकेन्डमा होइन, 2 सेकेन्डमा होइन, कि तपाईँ घरबाट निस्किने बित्तिकै, घरबाट आँगनको डिल कट्ने बित्तिकै मानिसले यो भोग्न थाल्छ होइन। त्यो अर्थतन्त्रमा गयो भने भोग्न थाल्छ, राजनीतिमा गयो भने भोग्न थाल्छ, त्यो संस्कृतिको यावत कोणहरूमा भोग्न थाल्छ। त्यस कारण यो कसरी कुन घटना राख्ने होइन। घटनाको चाहिँ त अब लाखौँ फेरिस्त बन्न सक्ने भयो।
अथवा कसैको व्यक्तिको जीवनको बारेमा सोध्न सकियो। तपाईँले यहाँ बोलाएर साथीहरूसँग छलफल गरिराख्नु भएको छ, तर मूल पक्ष चाहिँ यसको संरचनागत पक्ष मुख्य हो। यो सबै विषयको चाहिँ समाधानको केन्द्र अथवा जड भनेको त राजनीतिसँग हुन्छ। हामीले ठुला ठुला राजनीतिक परिवर्तनहरू पनि गरेका छौँ, समावेशिता आदि इत्यादि प्रतिनिधित्वको बढाएका छौँ। तपाईँ आफै त्यो राजनीतिक आन्दोलनमा पनि हुनुहुन्थ्यो। यो सामाजिक परिवर्तनको सन्दर्भमा जग हल्लिने नै गरी त्यो शङ्खघोष अहिले पनि भएको छैन भनेपछि मेरो यसमा प्रष्ट कुरा छ कि दक्षिण एसियाको र नेपालको राजनीतिको काँधमा सामाजिक जागरण र सांस्कृतिक रूपान्तरणको अभिभारा समेत थियो हैन। राजनीतिक परिवर्तनको अभिभारा मात्रै थिएन। तर भइदियो के त भने नेपालको 6 सालमा खुलेको कम्युनिस्ट आन्दोलन भन्नुहोस् वा 1990 पछाडिको लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, ती सबैले नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित सामन्तवादी हो भनेर अवधारणा नै तयार पार्न सकेन, विश्लेषण नै गर्न सकेन। त्यसले परम्परागत रूपमा क्लासिकल सामन्तवाद जस्तो रुसको जस्तो, चीनको जस्तो, युरोपको जस्तो हैन, एउटै सामन्त रैती पनि हुनसक्छ, रैतीको परिवार सामन्त पनि हुनसक्छ, माओ थरको मान्छे राजा पनि हुनसक्छ, माओ थरको मान्छे रैती पनि हुनसक्छ, त्यो ठाउँको जस्तो सामन्तवाद सोचे उनीहरूले। तर नेपालको सामन्तवाद वा दक्षिण एसियाको सामन्तवाद चाहिँ के थियो भने यो जात व्यवस्थामा आधारित थियो हैन। त्यो विश्लेषण नेपालको लोकतान्त्रिक वा कम्युनिस्ट आन्दोलनले विश्लेषण नै गर्न सकेन। विश्लेषण नै गर्न नसकेको हुनाले त्यसको विरुद्धको लडाइँको उसको निशाना पनि भएन। परिणाम के भयो त भने राजनैतिक स्वतन्त्रताको आन्दोलन चाहिँ परिवर्तन आइराख्ने हैन, तर समाजमा व्यवस्थाको रूपमा अर्थतन्त्र सहितको व्यवस्था हो। यो संस्कृति क्षेत्रको मात्रै होइन, यो अर्थतन्त्र सहितको यो जो जात व्यवस्था छ त्यो चाहिँ जस्ताको तस्तै रहिराख्ने। त्यसकारण समस्या म कहाँ देख्छु भने समस्या चाहिँ राजनीतिमै देख्छु। मेरो कुरा चाहिँ कुनै पनि पार्टी अहिले पनि सामान्य यो छुवाछुत भेदभावको समस्या हो, यसो चाहिँ नि समय बित्दै गएपछि भइहाल्छ नि भन्ने भन्दा उनीहरूसँग खास कुनै अवधारणा नै छैन हैन। अब अर्को कुरा तपाईँले सँगै राख्नु भएको छ, त्यो के त व्यवस्थाको कोणबाट हामीले राजनीतिक परिवर्तनहरू गऱ्यौँ, नयाँ संविधानहरू बनायौँ इत्यादि इत्यादि इत्यादि। तर प्रत्येक राजनीतिक परिवर्तनले पनि यो समाजलाई जात व्यवस्थामा आधारित समाज थियो त्यसद्वारा सबै निर्देशित छन्। त्यसकारणले हामीले बनाउने नयाँ व्यवस्था चाहिँ जात व्यवस्था विरोधी हुनुपर्छ भन्ने त कतै अवधारणै थिएन नि, थिएन। त्यसकारण के गर्यो भने नेपाल र भारतको राजनीतिले चाहिँ दलितलाई चाहिँ उत्थान गर्ने विषय बनायो, उत्थान। त्यसकारण समितिहरूका नाम पनि तपाईँ भेट्न सक्नुहुन्छ हैन, दलित उत्थान समिति, यस्तो उत्थान समिति। तर दलित चाहिँ उत्थान हुने विषय होइन। उत्थानको अवधारणा के हो भने उत्थान भनेको त्यसको हुन्छ जो सङ्ख्यात्मक रूपमा असाध्य कम हुन्छ, जसको उत्थान गर्दाखेरि चाहिँ सिङ्गो संरचना बदल्नु पर्दैन, त्यस्तोको मात्रै उत्थान सम्भव छ। तर दलित भनेको, महिला भनेको यो चाहिँ उत्थान हुन सक्दैन। यो जनसङ्ख्याको यति ठुलो हिस्सा हो कि त्यसको मुक्ति हुने गरी नै व्यवस्थाको डिजाइन गर्नुपर्ने हुन्छ। यो उत्थानको अवधारणा अन्तर्गत हुँदैन। तर आजसम्मको यो लोकतन्त्र भन्ने व्यवस्थाहरूले चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ दलितको चाहिँ उत्थान गर्ने भन्ने अवधारणा ल्यायो। तपाईँले डिजाइनै नयाँ व्यवस्थाको गरेपछि मात्रै यो व्यवस्थालाई तोड्न सकिन्छ, विभेदलाई अन्त्य गर्न सकिन्छ भन्नुभयो। त्यो व्यवस्था त्यो ढङ्गले डिजाइन गर्ने त्यो परिकल्पना हुँदै गर्दा पनि त फेरि त्यो पनि मूल रूपमा त राजनीतिक परिवर्तनको अर्को पाटो हुन सक्ला, फेरि पनि यो विषय त छुट्दैन। यो नछुट्ने गरी राजनीति बन्नुपर्ने हुन्छ। त्यो कस्तो हुन्छ भने अहिलेसम्मको अवधारणा के हो त भने दलित पनि राजनीतिमा आउनुपर्छ, महिला पनि राजनीतिमा आउनुपर्छ भन्ने अहिलेसम्मको राजनीतिको सार यसले धान्दैन। हुनुपर्ने चाहिँ के हुन्छ त भने दलित पनि राजनीतिको अग्रभागमा आएन भने परिवर्तन हुँदैन भन्नुपर्छ। आउनुपर्छ होइन कि ऊ अग्रभागमा आएन भने परिवर्तन नै हुँदैन। भएको परिवर्तन पनि त्यो साँचो अर्थमा हुँदैन। महिला पनि निर्णय गर्ने ठाउँमा अग्रभागमा आउन सक्नुपर्ने हुन्छ, महिला पनि आन्दोलनमा आउनुपर्छ भनेर हुँदैन। महिला आएन भने चाहिँ परिवर्तन नै हुँदैन। परिवर्तन भए पनि त्यो साँचो अर्थको परिवर्तन हुँदैन भनेर राजनीतिको अवधारणामा नै परिवर्तन सहित नयाँ राजनीतिक प्रक्रिया चाहिँ सुरु हुनुपर्छ। जस्तो कि यो दक्षिण एसियाको 70 वर्षको इतिहासले भन्छ हैन। हामीले नेपालमा अहिले जस्तो संविधान बनाएका छौँ, मोटामोटी जस्तो व्यवस्था ल्याएका छौँ, त्यस्तो व्यवस्था भारतमा 70 वर्ष अगाडि आएको हो। कैयौँ कुरा यहाँको भन्दा बढी त्यहाँ छ, कैयौँ कुरा त्यहाँको भन्दा केही बुदा यहाँ पनि छ। तर 70 वर्षमा जात व्यवस्थासँग यो लोकतान्त्रिक भनिने पुँजीवादी व्यवस्थाले के व्यवहार गर्यो त भनेर हेर्नुपर्छ। हेर्दाखेरि त्यसले 5% दलितहरूलाई पनि मध्यम वर्गमा लान सकेन। यो त यथार्थ हो। अहिले पनि भारतमा सबभन्दा बढी आत्महत्या गर्ने किसानहरूमा त दलितहरू नै छन् हैन।
अहिले पनि 21 करोड भारतका दलितहरूको समस्या त त्यो व्यवस्थाले हल गर्न सकेन। 70 वर्ष भनेको त पौने 100 वर्ष हो नि, पौने 100 वर्ष भनेको त पौने शताब्दी हो नि, एक युगको कुरा हो नि। मोटामोटी एक युगसम्म कुनै व्यवस्थाले एउटा समुदायको 10% मान्छेलाई पनि मध्यम वर्गमा लान सक्दैन भने त्यो व्यवस्थाले यो देशमा चाहिँ हल गर्छ त? त्यसकारण समस्या सिस्टममै छ, राजनीतिक प्रणालीमै छ। म चाहिँ त्यो देख्छु। तपाईँले भने जस्तो त्यो प्रणालीमा पुग्ने कुरा एउटा कल्पना भयो एकछिनलाई, होइन? तपाईँ सङ्घर्षको कुरा गरिरहनु भएको छ अथवा तपाईँले समाधानकै कुरा भनिरहनु भएको छ, अपरेसनको कुरा गर्नुभयो एकछिनलाई। तपाईँले भन्नु अपरेसनको टेबलमा पुग्नु अगाडि पनि त केही मेडिसिनको प्रयोग हुन्छ होला, ताकि अहिलेको अवस्थामा एउटा नागरिक म दलित भएको कारण प्रेम गर्न नपाउने भनिरहँदै गर्दा त उत्तर त अहिले चाहियो होला। चाहियो, एकदम चाहियो। म दलित भएको कारण मन्दिरको ढोकामा रोकिए, उत्तर अहिले चाहियो होला। चाहियो। बलात्कृत भए दलित भएको कारण भने उत्तर अहिले चाहियो होला। अहिले हामीले के गर्न सक्छौँ आबुतिज्यू? अहिले प्रष्ट कुरा छ। पहिलो कुरा के छ भने मैले भनेको ठाउँमा पुग्नुपर्छ भन्नुको अर्थ अहिले हात बाँधेर बस्नु, वा अहिले नेपाली जनताले त्यसभित्र दलित र महिला पनि लडेका हुन्, उनीहरूको समेत लडाइँबाट प्राप्त भएका केही राजनीतिक स्वतन्त्रता, मानव अधिकार लगायतका चिजहरूको उपभोग पनि नगर्ने हुनसक्छ र? सक्दैन त्यो त? त्यो कुरा त के हो भने त्यहाँ नपुगी चाहिँ सम्पूर्ण समाधान हुँदैन भन्ने हो। त्यहाँ पुग्नका निम्ति भएका सम्पूर्ण अधिकार पनि उपयोग गर्दै सङ्घर्ष नै गर्ने हो, सङ्घर्ष नै गर्ने। अहिलेको संविधानका कैयौँ मुद्दाहरू जस्तो कि सार्वजनिक क्षेत्रमा मात्रै होइन, निजी क्षेत्रमा पनि छुवाछुत गर्न पाइँदैन भन्ने कानुन त बन्यो नि। त्यसको प्रयोग के को निम्ति त भन्दाखेरि त्यो कानुनको प्रयोग पनि हाम्रो सम्पूर्ण मुक्तिको निम्ति हुनु पर्यो। त्यो कानुनको प्रयोग पनि एउटा कोही हिन्दू दलित छ भने उसले चाहिँ मन्दिरभित्र पस्न पाउनुपर्छ भन्ने लडाइँ पनि उसले मेरो सम्पूर्ण समुदायको मुक्तिको यात्राको मेरो एउटा यो अङ्ग हो भन्न सक्छ। त्यसकारण अहिलेका सम्पूर्ण कानुन, सम्पूर्ण व्यवस्था जति छ त्यति मात्रै किन र यही व्यवस्थाभित्र पनि अझ बनाउन सकिने कानुनहरू छन् भने त्यो पनि बनाउन लाग्नु पर्यो, त्यो पनि कुनै फरक परेन। तर त्यो सम्पूर्णका बावजुद पनि यो सिँगै जात व्यवस्था भएको हुनाले, यो अर्थतन्त्र सहितको, यो राजनीति सहितको र यो चाहिँ संस्कृति सहितको व्यवस्था भएको हुनाले हामीले यो व्यवस्थालाई नै भत्काउनेतिर नगएसम्म चाहिँ फेरि अन्तिम समाधान हुँदैन। जातीय विभेदको कुराको सन्दर्भ जब आउँछ मित्रहरू, के धेरै जसो हामी गैर दलित जो छौँ होला सबैको भनाइ के हुन्छ भने नि हामी जातीय विभेद मान्दैनौँ, सँगै मेरा साथीहरू छन्, सँगै खान्छौँ, सहभोज गर्छौँ, यति भनिदिने चलन छ, भनी आइएको छ। के गैर दलितको दायित्व यतिले पुरा हुन्छ? गैर दलितहरूलाई पनि प्रशिक्षित गर्नुपर्ने हुन्थ्यो। त्यो कसले प्रशिक्षित गर्ने भनेपछि नेपालमा सामाजिक जागरण त छैन। भनेपछि दुईवटा ठाउँबाट प्रशिक्षित हुनु पर्थ्यो। एउटा राजनीतिक पार्टीहरूले प्रशिक्षित गर्नु पर्थ्यो, अर्को युनिभर्सिटीहरू र शिक्षा क्षेत्रले प्रशिक्षित गर्नु पर्थ्यो। राजनीतिक पार्टीहरूले के गरिदिए भने 2043 सालसम्म त यो समस्यालाई आफ्नो पार्टीकरण गर्न पनि तयार भएनन्। कुनै पार्टी, नेपालको कुनै पार्टी 2043 सालसम्म त यो मुद्दालाई मुद्दा बनाउन पनि तयार भएनन्। पार्टीको हालत त्यो भयो। जब उनीहरू मुद्दा बनाउन तयार भए यो छुवाछुत भेदभावको मात्रै समस्या हो भनिदिए उनीहरूले। त्यसकारण उनीहरूको कार्यकर्ताको प्रशिक्षणै गलत भइहाल्यो। अब हाम्रो युनिभर्सिटी र शिक्षा क्षेत्र त यस्तो भयो कि त्यो त लाजमर्दो भयो, किनकि त्यसले त यो कुनै क्लासमा एउटा पाठ पनि जात व्यवस्था सम्बन्धी छैन अहिलेसम्म। अहिले लाज मर्नु भइसकेपछि, गणतन्त्र आइसकेपछि लाज मर्दो अवस्थामा मास्टर डिग्रीको दोस्रो वर्षतिर 15 नम्बरको क्वेसन हालिदियो। पढाउनु पर्ने प्री स्कुलमा छ, सुरु गर्नुपर्ने जात व्यवस्था, किन घरमा सिक्छ, पसलमा सिक्छ, पँधेरोमा सिक्छ, तर स्कुलमा जान्छ त्यहाँ पाठ्यक्रम छैन। एमए पढ्ने मान्छेले जानेर के गर्नु, त्यो त थेसिस लेख्ने विषय भयो त्यो त। त्यसकारण हाम्रो शिक्षा क्षेत्रमा सबभन्दा ठुलो षड्यन्त्र भयो। एउटा राजनीतिक पार्टीहरूले त्यो त जानै सकेनन्, अर्कोतिर शिक्षा क्षेत्र नकचरो भइदियो। अहिले पनि होइन, युनिभर्सिटी भन्दा टेलिभिजन कार्यक्रम अगाडि आउनु पर्ने भनेको हाम्रो हालत के हो? हामीले छोएर खाएकै छौँ नि भन्नुलाई नै गर्वको विषय अथवा एकदम ठुलो काम गरेको विषय बन्ने मानसिकता आउनुको कारण चाहिँ त्यो। तपाईँ लेखक पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, साहित्य पनि जान्नुहुन्छ। हाम्रो नेपाली साहित्यले, हाम्रो लेखनले यो मुद्दाहरूको सन्दर्भमा कति सार्थक ढङ्गले चित्रण गरेका छ। लेखनमै पनि पूर्वाग्रह भएर दलितलाई देखाउँदै गर्दा निरीह पनि देखाइएको छ कि तपाईँ त्यसमा कति समर्थक, कति फरक मत राख्नुहुन्छ? पूर्वाग्रही लेखन त जहाँ पनि हुन्छ, त्यसको धेरै चर्चा जरुरी छैन। तर मूलत चाहिँ देवकोटाहरू, केवलपुरे किसानहरू, केदारमान व्यथितहरू, सिद्धिचरण श्रेष्ठहरूको आसपासबाट जात व्यवस्थाको बारेमा केही न केही लेख्ने, उहाँहरूले जात व्यवस्था भन्ने चेतनामा त उहाँहरू त्यति बेला पुग्नु भएको थिएन।
तर कमसेकम यो छुवाछुत हुने समुदायहरूमाथिको अन्य अत्याचारलाई नखप्ने त्यस्तो खालको लेखन सुरु भएको हो। त्यसमा अब केवल पुरै किसान अलिक खरो देखिनुहुन्छ। देवकोटाको चिन्तन चाहिँ कस्तो छ भन्दाखेरि आज अब त्यो लागू हुँदैन। त्यति बेला जुन बेला उहाँले मुनामदनमा त्यो लाइन लेख्नुभयो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने, त्यति बेलाको निम्ति त्यो एक प्रकारको क्रान्तिकारी कुरा थियो। तर नेपाली समाज त्यही कवितामा अड्कियो क्या, जुन गलत हो। त्यो कविताले त के भन्छ त भने जात चाहिँ रहिरहन्छ, मन चाहिँ ठिक भए हुन्छ भन्छ त्यो कविताले। त्यति बेला बल्लो जातलाई चाहिँ गोद्नै पर्छ भन्ने बेला लेखा कविता हुनाले त्यति बेला चाहिँ त्यो निकै राम्रो कविता थियो। तर अहिले चाहिँ त त्यो त्यसको आधारमा सोच्ने हो भने चाहिँ जात चाहिँ राखिराख्नुपर्छ, मन ठिक भयो भने चाहिँ ठिक हुन्छ भन्ने ठाउँ पुगिन्छ, जुन कुरा आदर्शवादी कुरा हो, गलत कुरा हो। त्यसकारण नेपाली समाज नै देवकोटाको त्यति बेलाको चेतनामा अड्किदियो क्या, त्यो ठिक छैन। त्यसकारणले अहिले पनि साहित्यमा सबभन्दा कमजोर विषय यही बनेको छ, कम प्रस्तुति भएको छ। तर सुखद कुरा के छ भने नयाँ पुस्ताका युवाहरूले 2050 को आसपास पछि यो विषयलाई अलि बढी हराभरा रूपमा अगाडि ल्याउन थालेका छन्, त्यो चाहिँ खुसीको कुरा। हवस्, यहाँको महत्त्वपूर्ण विचारका लागि आवतीज्यू, यहाँलाई म धेरै धन्यवाद। ल तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, एवं विस्तारित. supported by 2 PM noodles, life's awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. रेमिटेन्स पार्टनर सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस.